राजतन्त्र हिन्दू धर्म भन्ने कुरो त्यति सजिलै आउन सक्ने स्थिति नै रहँदैन नि। दिनु नेपालको राजनीति, नेपालको यो स्थिति हेर्दाखेरि यो छ, तपाईँले भनेको स्थिति आइरहेको छ अहिले। अब राजतन्त्र फर्काउने के भन्ने, हिन्दू धर्मको अब होइन अस्ति धरानमा जुन घट्यो घटनाहरू घट्यो, यस्ता विभिन्न कारण त्यो चलिरहेको छ। तर यो चाहिँ मैले हेर्दाखेरि नेपाल विश्व इतिहास मानव इतिहास त हेर्दाखेरि यो फेरि साह्रै अनौठो कुरो जस्तो लाग्दैन कि नेपालको राजतन्त्र गएको भर्खरै हो। फेरि नेपालको राजतन्त्र कसरी गयो भन्दाखेरि एकदम ठुलो होइन युद्ध भएर होइन त्यस किसिम गएको राजतन्त्र त होइन। त्यसले गर्दाखेरि अब राजतन्त्रलाई पनि अझै पनि के भन्छ नेपालीमा धङधङी भन्छ नि, धङधङी हुनु स्वाभाविकै हो। त्यस कारण अब राजतन्त्र पनि यसो अलिक चलामान हुन खोज्ने स्थिति, यो नेपालको स्थिति मात्रै होइन संसारको इतिहासमा हेर्नु भने भर्खर भर्खर राजतन्त्र अब यसको अलिक कुरा उठ्ने भने यो कुरो चाहिँ अब साह्रै असामान्य जस्तो लाग्दैन संसारको इतिहासहरू हेर्नु भने यस्तो हुन्छ। किनभने कुनै पार्टी पनि अलिक विलय वा विलीन भएर गयो, उसको अस्तित्व समाप्त भएर भए पनि उसको छिटफुट कतै न कतै सिटाहरू भन्छ नि केही र अवशेषहरू अलिअलि चलमलाउनु देखा पर्नु साह्रै अनौठो कुरो रूपमा मैले चाहिँ व्यक्तिगत रूपमा लिएको छुइनँ। तर यति भनिदिँदाखेरि तपाईँले भन्दाखेरि यो तर नेपालमा फेरि राजतन्त्र स्थापना गर्ने भन्ने चाहिँ मलाई समग्र रूपमा भन्दाखेरि नेपालमा आदिवासी जनजातिहरूको मूलधार विचार चाहिँ होइन, यो पटक्कै होइन। तर राजतन्त्र ल्याउँछ भने विचार चाहिँ आदिवासी हुनु त स्वाभाविक हो भने मैले भनिहालेँ त ती त्यस्ता त्यति बाठाको कुरा त हामीभन्दा उनी त सही गुणा बाठा मान्छे हुने त्यस्तो हामी यहाँ कुरा गरेर कुरा गर्नै सक्दैनौँ। राजतन्त्र र हिन्दू राज्यको खतराको घन्टी चाहिँ बजेको छ जस्तो लाग्छ लाग्दैन? होइन त्यो त मैले तपाईँले अघि कुरो ल्याएन हो, अब त्यही त हो, यहाँको राजनीतिक पार्टीहरूले चाहिँ बुद्धि पुर्याउनु पऱ्यो क्या। एउटा भन्न चाहिँ एउटा कुरा, भन्ने गर्ने चाहिँ अर्को कुरा गर्ने भएर जनता अरूको चाहिँ राजनीतिक यो नेपालको शासन पद्धतिबाट वितृष्णा उत्पन्न हुनु त स्वाभाविक हो नि त। मैले भने नि त अहिलेसम्म मानव सभ्यता मानव इतिहासमा मानिआएको यो प्रणाली बहुदलीय शासन पद्धति प्रजातान्त्रिक प्रणाली चाहिँ अहिले मानिएको सबैभन्दा हाम्रो शासन राजनीतिक प्रणालीमध्ये एक हो भनेर त मान्छेले स्वीकारेको छ। तर हामीसँग यस्तो राम्रो प्रणाली छ, तर यो प्रणालीलाई चाहिँ उपयोग गर्न जानेन राजनीतिक दलहरूले भने त जनतामा त राजनीतिप्रति वितृष्णा त उत्पन्न हुने भइ नै हाल्यो। हो त्यो वितृष्णा उत्पन्नको परिणाम नै तपाईँले भने जस्तो अहिले फेरि राजतन्त्र अलि सलबलम होइन हिन्दू धर्म नेपाल धर्म निरपेक्ष भइकन फेरि हिन्दू धर्मलाई फेरि ल्याउनुपर्छ भनेर कुरा गर्नु, यसमा दुई चार जनजातिहरू आदिवासीका अनुहार देखिने त्यो कुनै अस्वाभाविक होइन, त्यो भएको हो जस्तो मलाई लाग्छ। तर यो यस्तो राम्रो राज्य पद्धति यस्तो राम्रो प्रजातान्त्रिक प्रणालीलाई चाहिँ यहाँको विशेष गरेर राजनीति कर्मीले राम्रो सदुपयोग गर्ने भने यो कुरो चाहिँ त्यतिकै सेलाएर जान्छ। किन आउने सम्भावना चाहिँ कति छ डाक्टर साहब? जस्तो ज्ञानेन्द्र अहिले अन्तिम राजा ज्ञानेन्द्र होइन शाहवंशको अन्तिम राजा ज्ञानेन्द्र जीवित हुनुहुन्छ, उहाँले आफ्नो सक्रियता पनि बढाएको देखिन्छ। हिन्दूहरूको त्यही माथिबाट अब हामी अझ जियो पोलिटिक्स अलिक हाम्रो फरक किसिमको भयो भन्दाखेरि इन्डियामा अहिले बिजेपीको सरकार भएको कारणले गर्दाखेरि पनि उसको आफ्नै किसिमको इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि के छ हिन्दू राज्य आउने राजतन्त्र आउने सम्भावना तपाईँको आफ्नो यत्रो यति लेख्ने भन्ने मान्छे भएपछि अवश्य यो क्षेत्रमा तपाईँ हामीले विचार पुर्याएकै हुन्छौँ, हामी सोचेकै हुन्छौँ। तपाईँ मेरो व्यक्तिगत रूपमा सोच्नुहुन्छ भने तपाईँ ठिक जियो पोलिटिक्सको कुरा पनि गर्नुभयो, अब अहिले चाहिँ अहिले चाहिँ जियो पोलिटिक्स नै कन्फ्लिक्ट अफ सिभिलाइजेसन्स भनेर पनि मान्छे भनिएको छ, होइन जियो पोलिटिकल मात्रै नभएर सिभिलाइजेसनको कन्फ्लिक्ट भएको जमाना पनि हो भनेर भनिन्छ, होइन हो पनि। त्यसैले गर्दा नेपालमा यस्तो छ कि होला, इन्डियाको इन्ट्रेस्ट नेपालमा थियो अर्कै होला, चाइनाको इन्ट्रेस्ट नेपालमाथि अर्कै छ। अहिले इन्डिया पनि शक्तिशाली भएर आएर छ, चाइना पनि आफ्नो एकदम होइन राजनीतिक रूपले होइन आर्थिक रूपले शक्तिशाली भएर उसको आफ्नो महत्त्वाकाङ्क्षा बढिराखेको छ। इन्डियाले नेपाललाई आफ्नै किसिमले हेर्छ, यी मेरो यस्तो होस् नेपाल भन्ने चाहन्छ, चाइनाले यस्तो होस् भन्ने चाहन्छ, युले यस्तो होस् भन्न चाहन्छ, अमेरिकनले यस्तो होस् भन्न चाहन्छ। त्यसैले मात्रै इन्डियाको बिजेपीको इन्ट्रेस्टले मात्रै सबै कुरा नेपालमा भइहाल्छ भनेर भन्न सकिँदैन किन ब्यालेन्स गर्नु पऱ्यो नि सबै त्यो होइन होला। इन्डिया त भनेर हिन्दू होस् हिन्दू राज्य होस् भनेर भन्दो हो, तर उसको मात्रै इन्ट्रेस्टले पनि चल्ने होइन। अब अमेरिकाले नै फेरि बिजेपीको सरकारले नेपालमा हिन्दू राज्य बनाउनको निम्ति इन्भेस्टमेन्ट गर्छ भनेर त अमेरिकाको जुन विदेश मन्त्रीले भन्नुभयो नि त फेरि केही समय अगाडि भन्नाले फेरि प्रश्नसम्म भन्नुहोस् त अमेरिकाको विदेश मन्त्रीले नेपालमा चाहिँ हिन्दू राज्य बनाउनुपर्छ भनेर
भारतको बिजेपी सरकारले चाहिँ यहाँ बिजेपी सरकारले चाहिँ लगानी गरेको छ भन्ने कुरा केही समय अगाडि चाहिँ आउट भएको थियो नि त त्यो कुरा। त्यही त मैले भने नि त अब इन्डिया पनि हामी फेरि भन्नुहोस् एउटा अझ क्लियर हौँ है, हामी इन्डियाको इन्ट्रेस्ट भनेर नभनौँ, इन्डियाको एउटा पार्टीको इन्ट्रेस्ट भनेर अनि अझ बढी क्लास थियो। इन्डियामा त बिजेपी मात्रै छैन, त्यहाँ शक्तिशाली अरू पार्टीहरू छ नि त, इन्डियन होइन कङ्ग्रेस छ नि त्यहाँको होइन नेसनल कङ्ग्रेस, त्यो छ अरू थुप्रै पार्टीहरू छ नि, त्यो इन्ट्रेस्ट त फेरि नेपालमा हिन्दू राज्य होस् भन्ने त चाहँदैन नि उनीहरूमा, आफै छ त्यस्तो पनि। अहिले बिजेपी सत्तामा छ र बिजेपी देखिहाला बढी उसले लिड गरेको छ होला, उसले लिड गरेको छ, उस सत्तामा छ, उसको इन्ट्रेस्ट त्यो होला, या लगानी पनि गरेको होला, त्यसमा केही भन्नु छैन। तर इन्डियामै पनि आफै भित्रै पनि कन्फ्लिक्ट छ नि त, धर्मनिरपेक्ष आफै निरपेक्ष राष्ट्र र त्यो, अनि युको अर्कै इन्ट्रेस्ट छ, त्यसैले यो इन्ट्रेस्टले गर्दाखेरि नेपालमा यो तत्कालै मैले भनिहालेँ यस कुरामा भन्नु पनि, अहिले यहाँ जुन सत्तासीन राजनीतिक दल यो पार्टीका नेताहरू होइन विशेष गरेर राजनीतिक कर्मीहरूले चाहिँ यो नेपालको अहिले जुन संसारमा मानिएको राम्रो प्रजातान्त्रिक प्रणाली बहुदलीय प्रजातान्त्रिक प्रणाली एकदम राम्ररी सदुपयोग गर्ने यसको राम्ररी यसलाई चाहिँ होइन नेपाललाई त्यसै नेपालको पोलिटिकल ड्राइभ भन्छ नि पोलिटिकल्ली ड्राइभ गर्नुभयो भने चाहिँ मेरो विचारले यो राजतन्त्र हिन्दू धर्म भन्ने कुरो त्यति सजिलै आउन सक्ने स्थिति नै रहँदैन नि। किन अहिले तपाईँले भने तपाईँले भनिहाल्नु यो अलिकति के छ भने राजनीतिकहरूको अब हरेक क्षेत्रमा राजनीति यो नै हामीले राम्रो कुरा पाए पनि यसलाई सदुपयोग गर्न सकेनौँ क्या। एक त अब आदिवासी जनजाति भएको नाताले यो भन्नुपर्छ, हामी आदिवासी जनजाति यत्रो ठुलो सङ्ख्या यो नेसन ड्राइभ गर्न सक्ने होइन राज्यलाई राष्ट्रलाई राज्यलाई ड्राइभ गर्न सक्ने होइन यत्रो ठुलो समुदाय हो, राजनीतिमा त सङ्ख्याको पनि महत्त्व हुन्छ नि त, सबैभन्दा ठुलो समुदाय पनि यत्रो ठुलो मात्रै किन, सबैभन्दा ठुलो समुदाय सबैभन्दा ठुलो क्लस्टर चाहिँ राजनीतिप्रति राज्य सत्ताप्रति राज्यप्रति केही नबुझेर चुपचाप लागेर बस्ने खालि यसम्यान भोट ब्याङ्क मात्रै बनिरहने अनि देशको विकास नहुने एउटा त्यो कारण हो, अनि अर्को कुरा चाहिँ राज्यमा प्रभुत्व रहने होइन जसको वर्चस्व थाहा छ जुन समुदायको जो संस्कृति सभ्यताको छ वर्चस्व उनीहरूले चाहिँ अरूलाई निषेध गर्दै लाने डिफ्याक्टो रेजिम तयार गरेर अनि यस किसिमले गर्दाखेरि देशमा राजनीतिप्रति तृष्णा उत्पन्न भएर मात्रै अलिअलि केही होइन यस्ता कुराहरू आएको हो। त्यसलाई राम्रो यसो भनिरहँदाखेरि डाक्टर साहब राजतन्त्र र हिन्दू राज्य ल्याउनको निम्ति त ठुलो लगानी भइराखेको छ जस्तो देखिन्छ नि, जस्तो मान्छेहरूको उपस्थिति जुन मान्छेहरू लागि परिराखेको छन् जस्तो मेडिकलको एकजना व्यक्तित्व दुर्गा प्रसाई होइन जस्ता व्यक्तिहरू अरू अरू धर्मगुरुका कुराहरू होइन पूर्व राजा ज्ञानेन्द्र आफै होइन त्यो भएर गर्दाखेरि नेपालमा यो धमिलो खोलामा माछा मार्ने खालको ल्याउनै सकिन्छ कि भनेर लागि परेका व्यक्तिहरूको प्राइस जस्तो रविन्द्र मिश्र जस्तो जो लामो समयदेखि बिबिसीमा चाहिँ जर्नालिजम गर्नुभएको थियो त्यस्ता त्यस्ता व्यक्तिहरू त होइन राजतन्त्र बिना त केही पनि नहुने भन्ने, अनि कतिपय हिन्दू अतिवादले भरिपूर्ण भएका काङ्ग्रेसमा भएका 52 हिमालयमा भएका 52 माओवादीमा भएका 52 अरू अन्य विभिन्न पार्टीमा भएका 52 त राजा ल्याउनै पर्छ भन्ने खालको सम्म पनि आफ्नो ओपिनियन दिएको पाइन्छ, यसले कतै शुभ सङ्केत दिएको हो र होइन? मैले भनिहालेँ नि त नेपालमा जब यस्तो राम्रो प्रजातान्त्रिक प्रणाली बहुदलीय प्रजातान्त्रिक प्रणाली होइन यस्तो किसिमको राजनीति अपनाइएपछि नेपालले चाहिँ सबैले समावेशी बनाएर सबैलाई नेपालमा अपनत्व महसुस गराएर सबै त्यहाँको जनताहरू सबै भाषा सबै संस्कृति सबै सभ्यताहरूलाई चाहिँ काँधमा काँध मिलाएर लगेर देशको राम्रो विकास गरेर संसारमा एक नमुना राष्ट्र बन्नु पर्थ्यो पर्ने हो, किनभने यस्तो राम्रो राजनीतिक प्रणाली छ। तर मैले भनिहालेँ नि त यो राजनीतिक प्रणाली पनि हामी सब आम नेपाली जनता विशेष गरेर आदिवासी जनजाति जनले भनौँ अझ तपाईँ दलित शिल्पी भनौँ होइन मधेसमा मधेस प्रदेशको नाम मात्रै भएको छ, उनीहरूको राजनीतिक अधिकारमा उनीहरू सन्तुष्ट छैनन् होइन, पर्याप्त हामीले राजनीतिक अधिकार पुगेको छैन होइन भनेर उहाँ पनि असन्तुष्ट हुनुहुन्छ। अब मुस्लिम समुदाय यस्तो महिला भनौँ अरू सबैले आफ्नो अपनत्व महसुस गरिसक्नु पाएका छैन नि त, उनीहरू असन्तुष्ट हुनुहुन्छ नि त होइन। अनि अर्को कुरो पनि मैले के भयो भने यो पार्टी सिस्टमलाई हामीले राम्रो उपयोग गर्न सकेनन् के राजनीतिक दलहरूले, यहाँ त के छ भने यो मैले यो किताबमा तपाईँले कुरामा कुरा उठाउँदा मैले जति कुरा उठाउनु छ त्यति मैले किताब कुराहरू सम्झिन्छु कि लेखका, यहाँ मैले लेखेको छु यहाँ राजनीतिलाई चाहिँ सदुपयोग गर्नुको बदला त्यसको राम्रो उपयोगै भएको छैन। अब यसलाई दुरुपयोग चाहिँ भनिहालौँ नभनौँ त्यो म अहिले भन्दिनँ, तर सदुपयोग चाहिँ हुनै नसकेको यसको राम्रो उपयोग जस्तो हरेक क्षेत्र तपाईँको
जनस्तरसम्म राजनीति पुगिहाल्छ, कर्मचारी तन्त्रमा राजनीति पुग्छ, व्यापार व्यवसायमा राजनीति, हरेक क्षेत्रमा पार्टी पोलिटिक्स घुसेको छ, बुझ्नुभयो? एउटा कुनै व्यापारी कुनै न कुनै पार्टीसँग एफिलिएटेड हुन्छ, त्यस किनभने उसले व्यापार व्यवसाय बढाउँ राजनीतिको आड लिन खोज्छ। कुनै एउटा कर्मचारी तन्त्रमा एउटा पद खानु पऱ्यो भने त्यहाँ कुनै एउटा पार्टीको उसको उता अनुयायी अर्थात् कुनै पार्टीसँग निकट हुनै पर्नेछ। अब यसले के बेफाइदा गर्थ्यो भन्दाखेरि त्यहाँ इन्टलेक्चुअल्सहरू होइन व्यवसायहरू देशको विकास गर्ने व्यापार व्यवसाय गर्नेहरू के हुनु पऱ्यो उनीहरू आफ्नो क्षमता दक्षताले देशको विकास गर्नुभन्दा पनि यो पार्टीसँग कसरी निकट हुने र कसरी त्यो फाइदा उठाउने भनेर त्यतातिर लाग्नुपर्ने भयो कि इन्टलेक्चुअल्सहरूले व्यापारीहरूले व्यवसायीहरूले। अनि त्यसको देश विकास कसरी हुन्छ योसँग मसँग प्रशस्त उदाहरण छ। त कुनै एउटा संस्थाको प्रमुख हुनु पऱ्यो भने तपाईँ कुनै एउटा पार्टीमा आबद्ध हुनुपर्छ, होइन भने कम्ती कुनै पार्टीको निकट हुनु पऱ्यो। जस्तो तपाईँ मभन्दा सक्षम हुनुहुन्छ, म तपाईँ जति सक्षम छुइनँ, तर तपाईँ म होइन तपाईँ जति सक्षम म भए पनि म कुनै एउटा पार्टीमा पहुँच राख्छु, त्यो पार्टी म निकट छु भने त्यो तपाईँको संस्था प्रमुख तपाईँ हुनै सक्नुहुन्न, म हुन्छु। तर तपाईँसँग संस्था हात्ने ड्राइभ गर्ने तपाईँसँग क्षमता छ, तर तपाईँले तपाईँ पार्टी निकट नभएकै कारण होइन कुनै पार्टीको होइन होइन आस्था नदेखाएकै कारण तपाईँको त्यो जुन क्षमता तपाईँ प्रदर्शन गर्नु पाउनु भएन नि। अब म त्यति त्यो क्षमता नहुँला तर पार्टी निकट छु, पार्टीमा आस्था छ, मेरो पार्टीमा चिन्जान छ, मैले त्यो प्रमुख भएँ। अब तपाईँले पाउनुभयो तपाईँ बढी संस्था हाँकेर राम्रो बनाउनुहुन्थ्यो होला देश विकास गर्नु त। अब एउटा कुनै यस्तो यस्तो असक्षम तर चाहिँ पार्टीसम्म निकट भएको कारणले पार्टीले चिनेकै कारणले उसले त्यहाँ संस्था प्रमुख दिन थालेपछि त उसले त्यो कसरी संस्था बनाउँछ? संस्था बन्नु भनेको देश बन्नु, अब संस्था बिग्रिनु भन्दैन देश बिग्रिनु, देशको एउटा अङ्ग हो यो। यस किसिमले चाहिँ यो राजनीतिक दलले यो यस्तो बहुदलीय प्रजातान्त्रिक प्रणालीलाई चाहिँ राम्रो उपयोग गर्न चाहनु भने यसको चाहिँ बरू मिसयुज हुन थाल्यो कि। अहिले हरेक क्षेत्रमा तपाईँ व्यापार व्यवसाय गर्नुहोस् कुनै एउटा पार्टीसँग जोडिनुपर्छ, त्यसकै परिणामको कारण गर्दाखेरि यो राजतन्त्रको डिमान्ड भइरहेको छ। यसैले गर्दाखेरि देशमा चाहिँ जनतामा चाहिँ ओहो पोलिटिकल पा के अरे यो बहुदलीय व्यवस्था राम्रो गणतन्त्रात्मक व्यवस्था त भनियो तर यसले पनि खै त अहिले यो त आदिवासी जनजातिहरू मात्रै होइन खस आर्य विद्वानहरूले पनि भनिराख्नु भएको छ नि त यो पोलिटिक्सको राम्रो सदुपयोग भएन है, बहुदलीय प्रजातन्त्र प्रणालीको राम्रो सदुपयोग भएन, हरेक क्षेत्रमा राजनीति नपुग्नु पर्ने ठाउँमा पुग्यो है। हो राजनीति त मैले भने संरक्षकको अभिभावक हो, सबै देशको निगरानी गर्नुपर्छ, तर यसको अर्थ यो होइन कि सक्षम मान्छेलाई पनि आफ्नो राजनीति आफ्नो आस्था आफ्नो पार्टीप्रतिको आस्था भएको मान्छे होइन होइन आफ्नो पार्टी होइन भनेर असक्षमै भए पनि आफ्नो असक्षमै भन्दा पनि त्यो जति सक्षम नभए पनि तर आफ्नो पार्टीको मान्छे आफ्नो पार्टीसँग आस्था राख्ने भए त्यसलाई त्यो संस्था प्रमुख बनाइदिने यस्ताहरू होइन। व्यापारी पनि अब होइन व्यापारीले जे जस्तो गरे पनि आफ्नो पार्टीको त्यसको अब होइन ब्ल्याक मनीलाई पनि व्हाइट मनी बनाइदिने यस्तो किसिमको काम गर्न थालेपछि जनतामा वितृष्णता आइहाल्छ नि। अब डाक्टर साहब त्यसो हो भने वास्तवमै राजतन्त्र ल बहुदलीय बहुदलीय यो व्यवस्था चाहिँ एकदमै ठिक थियो भने वास्तवमै राजतन्त्र र हिन्दू राज्य चाहिँ कसलाई चाहिएको त, किन यो माग भइराखेको छ? त्यो त त्यही त भने नि हो, यो चाहिँ अब ऊ जसलाई चाहिँ राज्य सत्ताले राम्रो बुझेको छ, राज्य सत्तामा बसेर हालिमुहाली गर्न जसले चाहन्छ होइन उसले राज्य सत्ता बुझेको छ, सार्वभौम सत्ता जसलाई बुझेको छ होइन राज्य सत्ता बुझेको राज्य के उसले बुझेको छ, पावर शक्ति भनेको के उसले बुझेको छ, त्यस्तालाई चाहिएको छ नि। किन उसले त पावर उसले बुझेको छ, राज्य सत्ता बुझेको, राज्य बुझेको छ होइन, यसको महत्त्व के हो उसले बुझेको छ नि त। अनि उसले यही अवस्थामा चाहिँ अब यो जनताहरूको यो विभिन्न पार्टीहरूमा यसो विभिन्न निराशा छाएको बेलामा चाहिँ मौका लगाइहालौँ अनि राज्य आफ्नो हातमा लिइहालौँ। अब यदि राजतन्त्रले विकास गर्थ्यो भने त तपाईँ पञ्चायतकाल सायद तपाईँले भोग्नु भयो होला, कति विकास भएको थियो र होइन तपाईँको गाउँघर कस्तो थियो 240 वर्षसम्म हेरौँ, 240 वर्षमा के भएको? अब अहिले सङ्घीय व्यवस्थालाई यिनीहरूले यो चाहिँ बडा खर्चालो हुन्छ, अब तपाईँको राजतन्त्र त्यत्रो हुँदाखेरि एकात्मक शासनमा खर्च कम हुन्थ्यो भने खै त नेपालीको त स्थिति त उस्तै छ। हुन त अहिले पनि स्थिति केही भएको होइन भने त्यही त मैले भनिहालेँ नि, नेपालमा राज्य व्यवस्था राज्य पद्धति चाहिँ परिवर्तन भयो, नेताहरू परिवर्तन भए, कसले के पद खाए, तर समग्रमा नेपाली जनताले त के पाइयो? यो चाहिँ एउटा अझ गहन प्रश्नको विषय हो। अनि अर्को अझ यहाँको आदिवासी जनजातिहरूले के पाए, यो चाहिँ एकदम विश्लेषण गर्नैपर्ने विषय हो। अब अन्तिममा एउटा प्रश्न मात्र लागेको छ, त्यो भनेको चाहिँ इनकेस नेपालमा ल इम्पोसिबल जस्तो छ राजतन्त्र आउने, मोनार्की सिस्टम नेपालमा लागू हुन्छ भन्ने कुरा, हिन्दू राज्य आउँछ भन्ने कुरा पनि एकदम इम्पोसिबल जस्तै नै देखिन्छ, असम्भव जस्तै देखिन्छ। तर इनकेस एनएनए के भन्ने त्यसलाई भन्दाखेरि एउटा प्रोबाबिलिटी पोसिबिलिटी होइन प्रिडिक्सन जे भन्न गर्दा जे क्वेसन गर्दाखेरि पनि
इनकेस आयो हिन्दू राज्य आयो अथवा राजतन्त्र आयो भने के होला? अब त्यो आयो भने के होला, यो त बडा के भन्छ यसलाई थ्योरिटिकल प्रश्न भन्ने कि के भन्ने, अब यस्तो किसिमको हाइपोथेटिकल क्वेशन, हाइपोथेटिकल क्वेशन भयो। अब आयो भने त त्यसो त नेपालीहरूले राजनीति राजतन्त्र कसरी थियो भने त्यो पुस्तक अझै पनि जस्ता तस्तै छ होइन। राजतन्त्र कति वर्ष, कति वर्ष, 15-20 कति, 63 सालबाट गएको त त्यति मात्रै छ त्यो राज, 17-18 वर्ष भयो ल। त्यो राजतन्त्र कस्तो थियो भने देख्ने मान्छे यहीँ अहिले सडकमा हिँडिरहेको छ, तपाईँ म हिँडिरहेको छौँ, कस्तो थियो भनेको हामीलाई थाहा छैन छ होइन, के गर्थ्यो थाहा छैन छ, त्यस्तो नेपालीको लागि पुग्थ्यो के भन्ने, अब त्यस्तै कम्प्लिट हुने तर विकास हुने, देशको विकास हुने, धेरैले चाहिँ कस्तो क्वेसन एन्सर दिनुहुन्छ भने गृहित हुन्छ, देश झन् अशान्तिमा जान्छ। त्यो जस्तै आदिवासीलाई त राजतन्त्र चाहिएको छैन, त्यो त ठुलो समूह छ, त्यो ठुलो क्लस्टर छ होइन, होइन दलितकै कुराको पनि छ त्यो, त्यो त्यो त राजनीतिक दृष्टिकोणले भन्दा त त्यो त्यो नै हो नि। त्यो त तपाईँ नेपालमा अब गृहयुद्ध हुन्छ, अशान्ति हुन्छ भन्ने कुरो त राजतन्त्र आउँदा मात्रै हुन्छ, अरू आउँदा हुँदै हुँदैन, 100% भन्ने ग्यारेन्टी भन्ने त हुँदैन नि त। मैले भने त्यो त शासक तन्त्र पद्धति भन्दा पनि शासकले कसरी गर्छ भनेको, संसारमा गृहयुद्ध हुने पनि त जनता असन्तुष्टि भएर, कुनै समुदाय असन्तुष्टि भएर होइन, कुनै संस्कृति सभ्यता असन्तुष्टि भएर एक अर्को सभ्यता बिचको क्ल्यास हुने त, कन्फ्लिक्ट हुने त हो नि। त्यो त राजतन्त्र आउँदा मात्रै नेपालमा सभ्यता बिचको कन्फ्लिक्ट हुन्छ। अहिलेको मैले भने जस्तो यो मैले भने नि त आदिवासी जनजातिहरू त अझै पनि राज्यको मूल चरित्रमा छैन होइन, आवाज उठाइरहनु, यो हुँदा चाहिँ कन्फ्लिक्ट हुँदैन भनेर भन्न त सकिँदैन, त्यस्तो ग्यारेन्टी दिने होइन। तर क्ल्यास अफ यहाँको सिभिलाइजेसन, कन्फ्लिक्ट हुने यहाँको सभ्यता संस्कृति बिचको त सम्भावना त जुनसुकै तन्त्र जुनसुकै व्यवस्था भए पनि त्यो त रहिरहन्छ। त्यसैले गर्दाखेरि यहाँको यो अब पोलिटिकल पार्टिज होइन के अरे राजनीतिले चाहिँ त्यो कुरा चाहिँ ध्यान दिनु नै एकदम बुद्धिमत्तापूर्वक हुन्छ।